बुधबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा पुगेर द्वन्द पीड़ित सुरक्षाकर्मी परिवारहरूले सभामुख देवराज घिमिरेको आकर्षण गराएका हुन् उनीहरूले सरकारले संसदमा प्रस्तुत गरेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एकपक्षीय भएको आरोप लगाए उनीहरूले सरकारले एकपक्षीय रूपमा द्वन्द पीड़ित सुरक्षाकर्मी परिवारको माग सम्बोधन नगर्ने गरी विधेयक संसदमा प्रस्तुत गरेको बताए सरकारले चैत्र बाह्र गते बसेको प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू प्रस्तुत गरेको थियो सोही विधेयकहरूलाई लिएर द्वन्द पीड़ित सुरक्षाकर्मी परिवारले सभामुखसँग सरकारले ल्याएको संक्रमणकालीन विधेयक एक एकपक्षीय रहेको गुनासो गरे सभामुख घिमिरेले द्वन्दलाई व्यवस्थापन गर्न पहिलादेखि नै समय समयमा विभिन्न सम्झौताहरू भइरहे पनि लामो समयसम्म निराकरण हुन नसकेको बताउनुभयो उहाँले संक्रमणकालीन ऐनको सिद्धान्त अनुरूप विधेयकलाई व्यवस्थापन गर्ने पनि आश्वासन दिनुभयो समयमा चाहिँ सम्झौता सम्झौता इत्यादि हुँदै आएको तर लामो समयसम्म निराकरण भइ नसकेको सङ्क्रमणकालीन ऐनको सिद्धान्त अनुरूप यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले विधेयक यहाँ प्रस्तुत भएको छ त्यो तपाईँहरू थाहा पाइहाल्नुभयो प्रस्तुत भएको चिजमै आधारित भएर यी कुराहरू चाहिँ संशोधन हुनु जरुरी छ भनेर पनि तपाईँहरूले बुदागत रूपबाट टिकेर दिनुभएको छ अब आजसम्म त्यहाँ प्रस्तुत भएर व्याख्या विश्लेषण भइसकेपछि आज आज दिउँसोभरिसम्म चाहिँ अब यो संशोधन आउने म्याद छ र मान्य सदस्यजीहरूले यसमा संशोधनहरू राखिरहनु भएको छ अब संशोधनहरू आइसकेपछि अनि यो आफ्नो प्रक्रियामा जान्छ त्यसलाई तपाईँहरूले थप हुने गरी नै अब यो सुझावहरू दिनुभएको छ मैले अब यो विधायिक सभामा सभामुखको नाताले तपाईँहरूले आएका कुराहरूलाई पनि मैले त्यहाँ चाहिँ राखेर उहाँहरूले यसरी यसरी पठाउनु भएको छ यी कुराहरूलाई कसरी कर्पोरेट गर्न सकिन्छ के गरी गर्नुपर्छ भन्ने कुरालाई मलाई पनि तपाईँहरूले आधार दिनुभएको छ त्यो कुराहरू मैले गर्छु नै अब मेरो भनाइ के छ भने तपाईँहरू सरोकारवाला हुनुहुन्छ तपाईँहरूले अब सम्बन्धित सरकारलाई उहाँहरूले पेस गरेको त सरकार भयो अब यसमा चाहिँ छलफल गर्नुहुने मान्यजीहरूलाई उहाँहरूलाई पनि भेट्नुभएकै होला उहाँहरूलाई पनि आफ्नो कुराहरू राख्नु उपयोग हुन्छ र सभामुखको नाताले सभालाई र्मी परिवारकी सदस्य अम्बिका कार्कीले सदनमा ल्याइएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन हुनुपर्ने बताउनु भयो उहाँले यो विधेयक संशोधन नगरिकन पास गरे द्वन्द पीडित सुरक्षा कर्मीहरूको परिवारलाई न्याय नहुने बताउनु भयो उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालबाट द्वन्द पीड़ित सुरक्षाकर्मी परिवारले न्याय पाउने आश नरहेको बताउनुभयो सदनमा प्रस्तुत गरेको विधेयकले नै प्रधानमन्त्री दाहालले द्वन्द पीड़ित सुरक्षाकर्मीको परिवारले न्याय नपाउने स्पष्ट भएको बताउनुभयो द्वन्दका जति पनि पीडितहरू छन् जुनसुकै पक्षका पीडितहरूले न्याय पाइरहेको अवस्था छैन त्यसैमाथि पनि अहिले अब जसले तत्कालीन समयमा माओवादी विद्रोही भनेर दस वर्ष जनयुद्ध गर्यो शान्ति सम्झौता पश्चात पनि पटक पटक राज्य सत्तामा सरकार चलाइरहनु भएको छ पुष्पकमल दाहाल उहाँबाट न्यायको आशा हामीले खासै अपेक्षा चाहिँ गरेका छैनौँ हामीहरूलाई यो सुरक्षाकर्मी परिवारहरूलाई न्याय नहुने किसिमले ल्याइएको छ यो विधेयक यसैमा स्पष्ट छ हामीले न्याय पाउँदैनौँ यदि न्याय पाइँदैनौँ पाउँदैनौँ भने हामी यो राज्यका नागरिक होइनौँ हामी सम्पूर्ण दिदीबहिनीहरू अथवा अहिले हामीलाई सपोर्ट गर्ने मिडियाकर्मी कर्मी नागरिक समाजदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले अहिले हामीलाई सबै किसिमका द्वन्दपीडितहरूले न्याय पाउनुपर्छ भनेर सहयोग गरिराख्नु भएको छ यो सहयोगको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद उनीहरूले मूल ऐनको दफा दुईको खण्ड याउलाई मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लंघन भनी गरिएको परिभाषा त्रुचिपूर्ण रहेको भन्दै यस बमोजिम ऐनका दफामा संशोधन गर्न प्रस्ताव गरिएको विषय सोही अनुसार संशोधन गरिनुपर्ने माग राखेका छन् अन्तर्राष्ट्रिय मानव अधिकार कानून र मानवीय कानून बमोजिम देहाएका कार्य मात्र मानव अधिकारको उल्लंघन अन्तर्गत राखिनुपर्ने लगायतका माग गरेका छन् उनीहरूले द्वन्दपीतलाई संक्रमणकालीन न्यायको सिद्धान्त बमोजिम सकेसम्म चाँडो न्याय दिने गरी कानूनमा परिवर्तन गर्न माग गरेका छन् राज्य खबरका लागि संसदीय रिपोर्ट